हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी म्युटेसन पोलिप्लोइडी पढ्छौँ जुन चाहिँ हाम्रो क्लास 12 को बोटनीमा रहेको छ। सो केही नभनी स्टार्ट गरौँ है। त्यो चाहिँ जेनेटिक्सको अन्डरमा पर्छ है, जेनेटिक्सको अन्डरमा। सो सुरु गर्दाखेरि चाहिँ सम बेसिक इन्फर्मेसन भनेर मैले अगाडि राखेको छु। सो बेसिक इन्फर्मेसन भने के हो म फेरि यहाँनिर लेख्न चाहेँ। यो के हो त, एउटा सपोज एउटा सेल मानौँ है, जुन चाहिँ हाम्रो बडीको युनिट हो है। सेल चाहिँ हाम्रो यदि बडीको युनिट हो भने यसको भित्र हाम्रो के हुन्छ त, न्युक्लियस हुन्छ। न्युक्लियस ब्लू कलरको छ यहाँनिर है। मैले नि यहाँ ब्लू कलरको यसो यसलाई न्युक्लियसलाई जुम गरेँ मैले। सो न्युक्लियसलाई जुम गर्दाखेरि भित्रपट्टि हाम्रो के हुन्छ त, न्युक्लियर क्रोमेटिनहरू हुन्छ, यसरी बसेको हुन्छ। यिनीहरू कन्डेन्सेसन हुन्छ, मतलब क्याचाकुचुक हुन्छन् होइन। अनि त्यसपछि के फर्म गर्छन् त, यिनीहरूको कन्डेन्सेसन अफ क्रोमेटिन फाइबरले हाम्रो क्रोमोजोम फर्म गर्छ है। मैले सिङ्गल स्ट्यान्डर्ड क्रोमोजोम एउटा क्रोमेटिड बनाएँ है, यो क्रोमोजोम नै हो। सो यहाँनिर हेर्नु है त। सो यसको सर्टेन पोर्सन होइन, वा डिएनएको सर्टेन पोर्सनलाई हामी के भन्छौँ त, जिन भन्छौँ। यति पोर्सन हामीले यदि लिइरहेको छ भने यति पोर्सनलाई हामी जिन भन्छौँ है। अब यहाँनिर म्युटेसनको डेफिनेसन के हो भन्दाखेरि, म्युटेसन है, म्युटेसन मतलब यो जिन, यो जिन सपोज मैले यस्तो गरेँ, यो जुन छ, यो जिन चाहिँ के हुन्छ त, यो डबल होला, यसरी डबल होला होइन, वा यो हराउला, यो जे छ यो हराउला होइन। यसरी डबल हुनु, यसको कन्टेन्ट चेन्ज हुनु है, यसको अमाउन्ट जुन छ यसको अमाउन्ट चेन्ज हुनु। यसको सपोज अमाउन्ट चेन्ज भयो अरे, यसको अर्गनाइजेसन चेन्ज भयो अरे। अर्गनाइजेसन मतलब जुन यो जिन हाम्रो स्ट्रेट छ, यो जुन स्ट्रेट जिन छ, अब यो केही चेन्ज भयो अरे कि यस्तो भइदियो अरे होइन। सो मतलब यसको अर्गनाइजेसन चेन्ज भयो, कन्टेन्ट चेन्ज भयो, डबल भयो, वा हरायो होइन, वा हाफ भयो होइन। यस्तोलाई हामी म्युटेसन भन्छौँ है। म्युटेसनको डेफिनेसन बुझ्नुभयो होला तपाईँहरूले, जुन चाहिँ मैले फर्स्टमा यहाँनिर लेखेको छु। म्युटेसन इज सडन हेरिडेबल चेन्ज इन द अमाउन्ट, अर्गनाइजेसन अर कन्टेन्ट अफ द जेनेटिक मेटेरियल है। जेनेटिक मेटेरियल डिएनएको हामीले फङ्सनल युनिट जिनको एक्जाम्पल दिएँ मैले। जिन भनेको के हो, त्यहाँनिर के हुन्छ भनेर। सो दिस इज डिस्कभर्ड बाई युगिडी भेराइज। यो चाहिँ याद गर्नु होला है, यो चाहिँ एमसिक्यूतिर सोध्ने भएर मैले यहाँनिर मार्क गरिदिएको छु। सो इन द इभिनिङ प्राइमरोज भनेर चाहिँ ओइनोथेरा लामार्कियाना चाहिँ त्यसको के भयो त, हाम्रो साइन्टिफिक नेम भयो। सो युगिडी भेराइजले चाहिँ हाम्रो के अरे त, इभिनिङ प्राइमरोजमा डिस्कभर गरेको म्युटेसन। सो म्युटेसन इज द अल्टिमेट कज अफ भेराइसन एन्ड इभोल्युसन। यो भन्न खोजेँ के भन्दाखेरि ए भयो अरे होइन। एमा चाहिँ सर्टेन एउटा त्यस्तै म्युटेसन आइदियो अरे, त्यो जिनमा केही अर्गनाइजेसन उसको अमाउन्ट चेन्ज भएर। अब ए के हुन्छ त, आफ्नो प्यारेन्ट्स, उसको प्यारेन्ट्स चाहिँ सपोज जेड थियो अरे होइन। सो आफ्नो प्यारेन्ट्सभन्दा डिफ्रेन्ट हुन्छ क्या ऊ है। अब उसको छोरा नि के हुन्छ त, डिफ्रेन्ट हुन्छ। यसरी मतलब यो के भयो त, भेराइसन त भयो। अब यसै जाँदै जाँदा होइन, अर्को नयाँ अर्गानिजम,एको छोरा बी भनौँ, बीको छोरा सी भनौँ। अब जेड र सी यदि हामीले हेर्छौँ भने, यदि जेड र सीको कम्पेरिजन गर्छौँ भने यिनीहरू कम्प्लिटली डिफ्रेन्ट हुन्छ क्या, मतलब इभल्भ भइसक्यो भन्छ हामी यस्तोलाई है। सो म्युटेसन इज द अल्टिमेट कज अफ इभोल्युसन, जुन चाहिँ अब क्लास 11मा इभोल्युसन भन्ने च्याप्टरमा पनि तपाईँहरूले म्युटेसनको बारेमा बिस्टन बेटुलारिया, बिस्टन कार्बोनारिया भनेर पढ्नुभयो होला। नियो डार्विनिजम भन्ने च्याप्टरमा होइन। त्यो त अहिले चाहिँदैन, जे होस् इभोल्युसन पनि हुन्छ म्युटेसनले गर्दा, मैले यति भन्न खोजेको हो। सो स्पोन्टेनियस अर इन्ड्युस बाई म्युटेजिन्स भनेछ। सो यहाँनिर याद गर्नु, स्पोन्टेनियस भनेको हाम्रो नेचुरललाई हामी स्पोन्टेनियस भन्छौँ, नेचुरल्ली नै हुनसक्छ, वा इन्ड्युस, यसलाई हामीले आर्टिफिसियली पनि इन्ड्युस गर्न सक्छ म्युटेजिन्सले गर्दाखेरि। म्युटेजिन्स होइन, यस्तो केमिकल होला, वा बायोलोजिकल फ्याक्टर होला, फिजिकल फ्याक्टर होला, जसले चाहिँ म्युटेसन कज गर्छ है। मैले जुन भने यो क्रोमोजोमलाई हामीले जिन ट्रिटमेन्ट वा जिन थेरापीले पनि के गर्न सक्छौँ त, यसलाई एल्टर गरिदिन सक्छ, यसको स्ट्रक्चरल अमाउन्ट होइन, यसलाई हामी चेन्ज गरिदिन सक्छौँ। त्यो के भयो त, म्युटेसन नै भयो होइन कुनै त्यो। अब यो जिन थेरापी भनेपछि त्यो त बायोलोजिकल प्रोसेस भयो। अब फिजिकल प्रोसेस मतलब फिजिकल रेजहरू, एक्सरे हाल्यौँ, गामा रेज हाल्यौँ होइन। अब पनि चेन्ज हुनसक्छ यो जिन, मतलब म्युटेसन भयो। अब केमिकल मतलब कुनै केमिकलसँग ट्रिट गरिदिउँ होइन, यसरी नि के हुन्छ त, केमिकल मतलब जुन चाहिँ कि होइन हार्मफुल केमिकल, लाइक मस्टार्ड ग्यास होला, एसएक्सएक्स गरेँ मैले। अब यहाँ इथाइल क्लोराइड हुन्छ, यो त तपाईँहरूले केमिस्ट्रीमा पढ्नुभयो होला, मस्टार्ड ग्यासको आइयुप्याक नेम, त्यो छोडिदिनु। जस मस्टार्ड ग्यास पनि एउटा के भयो त, केमिकल भयो, जसले चाहिँ के कज गर्छ त, म्युटेसन इन्ड्युस गर्छ। अब यस्तो म्युटेसन इन्ड्युस गर्नेलाई चाहिँ हामी के भन्छौँ त, म्युटाजिन्स भन्छौँ भनेर मैले यहाँनिर मेन्सन गरिदिएँ। र म्युटेसन के हुन्छ त, ग्यामेटिक, जाइगोटिक, सोम्याटिक तिनटै हुन्छ है। सो यसको मतलब चाहिँ के हुन्छ, म्युटेसन जुनसुकै स्टेजमा नि हुनसक्छ क्या, लाइक ग्यामेट भयो नि त, यो के भयो त, सपोज मैले स्पर्म ड्र गरेँ यहाँनिर, यदि यो के भयो त, ग्यामेटिक हो भने यहाँनिर नि म्युटेसन चाहिँ हुनसक्छ क्या है। अब यसको स्ट्रक्चर चेन्ज होला होइन, त्यस्तो के भयो त, यो ग्यामेटिक भयो होइन, वा ओभा भनौँ, ओभाको नि के हुन्छ त, अब स्ट्रक्चरल चेन्ज होला, वा यसमा केही म्युटेसन आउन सक्छ है, किनकि जेनेटिक मेटेरियल यिनीहरूमा नि हुन्छ। अब जाइगोटिक भनेपछि यिनीहरू दुईवटा जब फर्टिलाइज गर्छन् त्यसपछि के फर्म गर्छ त, जाइगोट भयो। अब जाइगोटमा नि के आइदिएला म्युटेसन, द्याट इज जाइगोटिक म्युटेसन। सोमेटिक भनेको चाहिँ हाम्रो भेजिटेटिभ सेल्सहरू, लाइक कुनै एउटा इक्जाम्पल लिउँ ल, ह्युमन बिङकै लिउँ न। यसो कतिवटा हुन्छ त, यसको औँला त 5वटा हुन्छ होला होइन। अब 6वटा औँला आइदियो अरे
हैन। यो के भयो त सोमेटिक म्युटेसन भयो। सो म्युटेसन चाहिँ तिनटै हुन्छ है। यो एमसिक्यूतिर सोध्न सक्छ। म्युटेसन इज भनेर ग्यामेटिक जाइगोटिक सोमेटिक तिनटै अप्सनमा हुन्छ। अल अफ अबभमा टिक गरिदिनु होला। सो मेन पढ्नुपर्ने यो च्याप्टरमा भनेको टाइप्स अफ म्युटेसन हो विच इज रियली इम्पोर्टेन्ट। सो क्रोमोजोमल म्युटेसनको बारेमा मैले पछाडि लेखेको छु है। बेसिकली क्लासिफाई गर्ने भयो भने म्युटेसनको टाइपलाई एउटा जिन म्युटेसन हुन्छ, एउटा क्रोमोजोमल म्युटेसन हुन्छ। फर्स्टमा चाहिँ जिन म्युटेसन पढौँ है त। सो जिन म्युटेसन भनेको हामीले यसलाई पोइन्ट म्युटेसन पनि भन्छौँ है। मैले जिनको बारेमा अघि नै तपाईँलाई भनिसकेँ। त्यो क्रोमोजोम छ, क्रोमोजोमको एउटा सर्टेन पार्ट वा डिएनएको फङ्सनल युनिटलाई हामी के भन्छौँ त जिन भन्छौँ भनिसकेँ मैले। अब यहाँनिर हेर्नु डिएनएको स्ट्रक्चर मैले यहाँ सिम्पल स्ट्रक्चर बनाउन खोजेँ। सो ए र टीको बिचमा डबल बोन्ड हुन्छ भनेको थिएँ। अनि यहाँनिर के हुन्छ त पेन्टोज सुगर एड हुन्छ। अब यहाँनिर के हुन्छ त फोस्फेट हुन्छ, फोस्फोरिक एसिड यहाँ ग्रुप एट्याच हुन्छ। यसलाई हामी न्युक्लियोटाइड भन्छौँ है। अब यस्तै यस्तै सिक्वेन्स बनाउँदै जान्छ यिनीहरूलाई जोड्दै जान्छ। यो चाहिँ कम्प्लिट डिएनए फर्म भयो। मैले चाहिँ यहाँनिर एउटा न्युक्लियोटाइड मात्रै लेखेँ है। यसलाई डिअक्सिराइबो न्युक्लियोटाइड भन्छौँ। अब यहाँनिर हेर्नु है डिअक्सिराइबो न्युक्लियोटाइड नै हो है। यहाँ टी छ, आरएनए होइन नि, टी आरएनएमा हुँदैन। अब यहाँनिर याद गर्नु होला तपाईँहरू। सो एटी छ अरू जी र सी छ है। अब अरू जी र सीको बिचमा ट्रिपल बोन्ड हुन्छ। अब अरू कुरा मैले यहाँ सबै मेटिदिएँ है, किनकि अरू कुरा हामीसँग डिल गर्दैनौँ। सो यो ए र टी छ त मतलब यिनीहरूमा चेन्ज आउनु है। एटिजिसी यिनीहरूलाई हामी के भन्छौँ नाइट्रोजन बेसेसहरू भन्छौँ। यिनीहरूमा चेन्ज आउनु, यिनीहरूको सिक्वेन्समा चेन्ज आउनु, यिनीहरू रिप्लेस हुनु है। यस्तोलाई हामी के भन्छौँ त लाइक यिनीहरूमा चेन्ज आउनु मतलब यहाँ टी छ यो टी हरायो अरे होइन। अब यहाँ टी छ त्यो टी हरायो अरे वा टी के भयो त डुप्लिकेट भयो अरे। यहाँ टी छ अर्को टी आइदियो अरे होइन। यस्तो मतलब यो नाइट्रोजन बेसहरू के भयो त चेन्ज भयो नि हो। यस्तो चेन्ज इन सिक्वेन्स यहाँनिर लेखेको छु मैले। चेन्ज इन सिक्वेन्स अफ नाइट्रोजन बेसेसलाई हामी के भन्छौँ त जिन म्युटेसन भन्छौँ। यसको अर्को नाम चाहिँ पोइन्ट म्युटेसन पनि हो, मैले यहाँनिर लेखेको छु। सो यहाँनिर हेर्नु यसको अब जिन म्युटेसन त पढ्यौँ हामीले। अब जिन म्युटेसनको नि फर्दर टाइपहरू है। फर्स्टमा चाहिँ फ्रेन्डसिप म्युटेसन भन्ने हुन्छ है, एडिसन वा डिलिसन त्यही नै हो है। यहाँनिर हेर्नु मैले जुन डिएनएको सिक्वेन्स बनाएँ सपोज एटिजी एजिजी यो के हो त एउटा सिक्वेन्स हो अरे होइन। न्युक्लियोटाइडको एउटा सिक्वेन्स हो भने फ्रेम सिटमा के हुन्छ कि त एडिसन हुन्छ कि त डिलिसन हुन्छ है। फ्रेम सिट म्युटेसन मतलब यो यिनीहरू सबै के हो त एटिजी एजिजी यिनीहरू के हो त न्युक्लियो नाइट्रोजन बेसेसहरू यिनीहरू डिलिट हुनु, एउटा डिलिट होला टी भयो अरे। अब यो के भयो त यसलाई हामी फ्रेम सिफ्ट म्युटेसन भन्छौँ। टी मात्रै होइन जुनसुकै डिलिट भयो भने त्यसलाई हामी के भन्छौँ त फ्रेम सिफ्ट म्युटेसन भन्छौँ है। डिलिसन मात्रै होइन एडिसन पनि है। अघि नै यहाँ के त टी थियो। अब यही सिक्वेन्समा एउटा अर्को थप्यो अरे। यहाँनिर लास्टमा मैले ए भनेर थपिदिएँ, यो ए थपिदिएँ। अब यो ए थपिदियो भने के भयो त एडिसन भयो। एडिसन भयो भने पनि त्यो के भयो त फ्रेम सिफ्ट म्युटेसन भयो है। यो चाहिँ मस्ट डेन्जरस हो, याद गर्नु। मैले यहाँ ब्र्याकेटमै लेखिदिएको छु मस्ट डेन्जरस हो, किनकि एटिजिसी सिक्वेन्स हाम्रो जुन छ यो भनेको त के हो त जिन हो होइन। अब जिन नै चेन्ज भइरहेछ क्या, मतलब यहाँ हेर्नु है यहाँ के भइरहेछ एडिसन भइरहेछ डिलिसन भइरहेछ होइन। अब डिलिसनको कुरा गरौँ भने जिनको हाम्रो मेन फङ्सन के हो त इजेट लेखेँ है। सो जिनको मेन फङ्सन भनेको हाम्रो इन्जाइम प्रड्युस गर्ने हो, त्यही अनुसार हाम्रो बडी चलिरहेको हुन्छ। अब यहाँ कि त डिलिट भइरहेछ कि त एड भइरहेछ मतलब त्यो इन्जाइम अब प्रड्युस हुँदैन है, राइट। अब त्यो इन्जाइम यदि प्रड्युस भएन भने हाम्रो बडीले प्रपर फङ्सनिङ गर्न सक्दैन। लाइक कुनै एउटा रोग भनिदिउँ किटो फिनाइल किटोयुरिया होइन, सिस्टिस फिब्रोसिस जुन चाहिँ तपाईँहरूले रेस्पिरेटरी डिसअर्डरमा पढ्नुभयो होला जुलोजीमा, हो त्यस्तो कज गर्छ। त्यही भएर मस्ट डेन्जरस चाहिँ हाम्रो फ्रेन्डसिफ्ट म्युटेसन हो। यसलाई हामी जिबरेलिस म्युटेसन पनि भन्छौँ, याद गर्नु होला एमसिक्यूतिर सोध्छ। अब अर्को के छ त सब्स्टिट्युसन छ। मैले यहाँ जिबरेलिस पनि लेखेँ है, जिआइबिबी जिबरेलिस एलआइएसएच ओके। यसलाई हामी अर्को जिबरेलिस म्युटेसन पनि भन्छौँ। अर्को के छ त हाम्रो सब्स्टिट्युसन। सब्स्टिट्युसन भनेको सब्स्टिट्युट गर्ने एउटालाई अर्कोले। यसको नि फर्दर टाइप छ हेर्नु त, एउटा ट्रान्जिसन अर्को ट्रान्सभर्जन। सो यहाँनिर हेर्नु मैले यहाँ एउटा सिक्वेन्स लेखेँ अघि जस्तो एटिजिसी है। अब हेर्नु ट्रान्जिसन भनेको प्युरिनलाई प्युरिनले वा पाइरिमाइडिनलाई पाइरिमाइडिनले सब्स्टिट्युट गर्नु है। अब यहाँनिर मैले फेरि अस्तिकै एउटा भिडियोमा तपाईँहरूलाई मैले भनेको थिएँ ए र टीको बिचमा डबल बोन्ड हुन्छ, जी र सीको बिचमा ट्रिपल बोन्ड हुन्छ। अब हामीले यो अगाडिको हेर्छौँ भने यो ए र जी यो के हो त प्युरिन हो, यो पछाडिको के हो त पाइरिमाइडिन हो। ए र जी प्युरिन हो। अब यहाँनिर यहाँ तल एउटा इक्जाम्पल दिएको छ मैले, यहाँनिर हेर्नु होला। यहाँनिर तपाईँले के चेन्ज भेट्नुहुन्छ भन्दाखेरि यहाँनिर हेर्नु त जिएएसी जिएएसी यो त सेम छ। लास्टमा के छ त हाम्रो ए छ होइन, तर यो चाहिँ के भयो भन्दाखेरि यो भयो मतलब एलाई जीले सब्स्टिट्युट गरिदियो होइन, जीले एलाई भनौँ न जीले एलाई सब्स्टिट्युट गरिदियो होइन। यस्तोलाई हामी ट्रान्जिसन भन्छौँ। अब यसै गरी यहाँनिर हेर्नु ट्रान्सभर्जन होइन, प्युरिनलाई पाइरिमाइडिनले वा पाइरिमाइडिनलाई प्युरिनले चाहिँ सब्स्टिट्युट गर्नु है। किनकि ए र जी यहाँ के थियो त दुइटै प्युरिन थियो, प्युरिनलाई
प्युरिनले नै रिप्लेस गरिदियो। अब तल हेर्नु त एलाई त टीले रिप्लेस गर्दैछ। माथिको फिगरमा हेर्नु त एकचोटि एलाई टीले रिप्लेस गर्नु भने के हो त, यो त प्युरिन थियो। अब यो पाइरिमाइडिनले रिप्लेस गरिदियो क्या, एलाई टीले रिप्लेस गरिदियो हैन। अब यसलाई के भन्छौँ त हामी, ट्रान्सभर्जन भन्छ, किनकि प्युरिनलाई पाइरिमाइडिनले गरिदियो है। यसै गरी टीलाई एले गरिदिएको भए पनि त्यो ट्रान्सभर्जन नै हुन्थ्यो है, किनकि प्युरिनलाई पाइरिमाइडिनले वा पाइरिमाइडिनलाई प्युरिनले गर्नु दुइटै के हो त हाम्रो ट्रान्सभर्जन नै हो। सो आज चाहिँ बुझ्नुभयो होला। सो अर्को के छ त हाम्रो, ओके, हामीले त्यो जिन म्युटेसन पढ्यौँ र त्यसको 4वटा टाइप के हुन्छ भनेर, फ्रेम सिफ्ट हैन, सब्स्टिट्युसनमा हामीले ट्रान्जिसन र ट्रान्सभर्जन पनि पढ्यौँ। त्यसपछि एउटा एमसिक्यू छ जुन चाहिँ एमबिबिएस इन्ट्रान्समा सोध्दै रहेछ, सिकल सेल एमिनिया इज कज ड्यू टु भनेको छ। सो यो चाहिँ जिन म्युटेसन हुन्छ, यसमा नि हुने त्यही नै हो। सो जिएजी भन्ने ग्याग भन्ने यो एउटा के त, एउटा कोडन जस्तो भनौँ हैन। यसलाई चाहिँ जिएजीलाई चाहिँ युजीले के गर्छ त हाम्रो सब्स्टिट्युट गरिदिन्छ क्या। जिएजीलाई ग्यागलाई गुगले गरिदिरहेछ हैन। यस्तै मतलब यस्तो गऱ्यो नि त, यहाँनिर के भइरहेछ त हेर्नु त, नाइट्रोजन बेसको सिक्वेन्स चेन्ज भइरहेछ। यो के भइरहेछ, सब्स्टिट्युट भइरहेछ है। अब यो चाहिँ के भयो त हाम्रो, एलाई टीले मतलब हेर्नु त, ए र टी भनेपछि प्युरिनलाई पाइरिमाइडिनले गऱ्यो भने चाहिँ सब्स्टिट्युसन, यो के भयो त हाम्रो ट्रान्सभर्जन भयो। सो यति त चाहिँदैन हैन। अब ग्यागलाई गुगले गर्नु भनेको, जिएजी ग्यागलाई यो चाहिँ तपाईँहरूलाई चाहिँदैन, यो चाहिँ इन्डियन बुकतिर लेखा हुन्छ हैन। जो सिकल सेल एनिमिया चाहिँ के हो त, जिन म्युटेसन हो। यो कसरी हुन्छ भने मैले ग्याग गुग भनेर इक्जाम्पल दिएँ, किनकि एलाई युले रिप्लेस गरिरहेको थियो वा युले एलाई रिप्लेस गरिरहेको थियो। अनि क्रोमोजोमल म्युटेसन यो अर्को अप्सन हो है, यो चाहिँ रङ भयो। सो सी र डीमा अर्को जेसुकै अप्सन दियो भने हामीले टिक गर्ने चाहिँ जिन म्युटेसन वा पोइन्ट म्युटेसन हो है। सो यहाँनिर हेर्नु, टाइप्स अफ क्रोमोजोमल म्युटेसन, अघिसम्म हामीले टाइप दुईवटा टाइपमा गरेका थियौँ। एउटा जिन म्युटेसन भनेर पढ्यो, टाइप अफ म्युटेसन, अर्को टाइप चाहिँ क्रोमोजोमल म्युटेसन भन्छ। सो अगाडि नै हेर्दाखेरि मैले यहाँ दुईवटा कुरा लेखेको छु। एउटा के छ त, स्ट्रक्चर छ है, एउटा हाम्रो स्ट्रक्चर छ, अर्को बेसिस अफ नम्बर छ। मतलब क्रोमोजोमको स्ट्रक्चरमा हेर्नु, म एउटा सिम्पल बुझेँ, स्ट्रक्चर हो यो एउटा सपोज क्रोमेटिन हो अरे, यसको स्ट्रक्चर चेन्ज हुनु मतलब के होला भन्दाखेरि यो डुप्लिकेट होला, यसरी डुप्लिकेट भयो हैन। मतलब यसो के भयो त, स्ट्रक्चरमा चेन्ज भयो नि, द्याट इज स्ट्रक्चरल। अब जुन एउटा क्रोमोजोम छ हैन, अब के गर्ने त, यसलाई मैले डबल गरिदिउँला, यो के भयो, डबल भयो। यो चाहिँ के भयो त, नम्बर चेन्ज भयो, द्याट इज नम्बर है। बुझ्नुभयो होला, स्ट्रक्चरल चेन्ज भनेको यसको स्ट्रक्चरमा चेन्ज हुनु हैन। सो नम्बरमा चेन्ज हुनु मतलब चाहिँ के त, उसको डबल हुनु, ट्रिपल हुनु वा हाफ हुनु, त्यसै अनुसार हामीले यहाँ पढ्छौँ है त। सो फर्स्टमा चाहिँ हामी स्ट्रक्चरको बेसमा पढ्छौँ है। स्ट्रक्चरमा हेर्नु, डिलिसन छ फर्स्टमा। अब यहाँनिर हेर्नु है, बुझ्नु है, मैले एउटा सर्टेन एउटा क्रोमेटिड बनाएँ, बिचमा हाम्रो के हुन्छ, सेन्ट्रोमर हुन्छ, तपाईँलाई थाहा छ होला। सो यदि एउटा क्रोमोजोम हो भने यसलाई मैले नाम दिएँ है त, एबिसी एक्स वाई जेड, यस्तो जेसुकै नाम दिएँ। याद गर्नु, यो ए भने अघि नै ए भने नाइट्रोजन बेस थियो, यो ए भने अहिले जस्ट मैले नाम दिएको हो, नाइट्रोजन बेस एटिसिजीवाला ए होइन, यो जस्ट नाम दिएको, यति पार्टलाई ए नाम दिएको क्या, यति पार्टलाई बी नाम दिएको, यति पार्टलाई सी नाम दिएको। अब यो नेमिङ कसरी गरे बुझ्नुभयो होला तपाईँहरूले है। अब ए भने एटिसिजीवाला ए नबुझ्नु होला है। सो यहाँनिर हेर्नु, एबिसिडी यस्तो एउटा के छ त, क्रोमोजोम छ अरे। क्रोमोजोमको नाम मैले बुझाइसकेँ। अब डिलिसन भनेको चाहिँ अझ लामो नाम दियो, इएफजी भनौँ। डिलिसन भनेको चाहिँ बिचको कुनै हराउनु, ई गायब होला, बी गायब होला, डी गायब होला, सी गायब होला हैन, वा एफ गायब होला। यस्तोलाई हामी के भन्छौँ त, डिलिसन भन्छौँ। यस्तो यदि भइरहेछ भने यस्तोलाई हामी डिलिसन भन्छौँ। अब याद गर्नु, त्यसैलाई हामी डिलिसन भन्छौँ त भने मैले। अब यहीँनिर एबिसिडिइएफ हैन। अब यसको यदि टर्मिनल पार्ट, टर्मिनलमा के छ त हाम्रो, एउटा ए छ, अर्को के छ त एफ छ, यो चाहिँ डिलिट हुनु है, कि त ए डिलिट हुनु कि त एफ डिलिट हुनु। टर्मिनल पार्टबाट डिलिट भइरहेछ भने त्यसलाई हामी डिफिसियन्सी भन्छौँ। बुझ्नुभयो होला। सो लस फ्रम मिडल पार्ट वा अदर देन टर्मिनल पार्ट, एन्ड डिफिसियन्सी भने चाहिँ लस फ्रम टर्मिनल पार्ट। यो दुइटा बुझ्नुभयो होला। डुप्लिकेसनको बारेमा भन्नुपर्छ जस्तो लागेन, त्यही नि भनौँ। एबिसिडिई भन्ने एउटा क्रोमोजोम छ नि, जुनसुकैलाई डुप्लिकेट गरिदिनु, लाइक बीलाई डुप्लिकेट गऱ्यो भने एबिबिसिडिई भयो। सो यस्तोलाई हामी के भन्छौँ त, डुप्लिकेट भन्छौँ। अब अर्को के छ त, इन्भर्जन छ। इन्भर्जन भनेको चाहिँ कस्तो भन्दाखेरि, यदि यहाँ हेर्नु है त, एबिसिडी छ अरे, बिचमा सेन्ट्रोमर छ अरे, अहिले मैले सेन्ट्रोमर बनाएको थिइनँ है। अब यहाँनिर इएफजिएच थियो अरे, यो यदि एउटा क्रोमोजोम हो भने यहाँ हेर्नु है, इन्भर्जन पनि दुईवटा टाइप हुन्छ क्या, एउटा प्यारा भन्ने हुन्छ, एउटा पेरी भन्ने हुन्छ। इन्भर्जनको सिम्पल मिनिङ चाहिँ के हो भन्दाखेरि, एउटा पार्ट डिलिट हुनु हैन, र अर्कोमा त्यही क्रोमोजोममा गएर जोडिनु है। यो एउटा सबै के हो त, एउटा यो सबै एउटै क्रोमोजोम है, यो यहाँदेखि यहाँसम्म एउटै क्रोमोजोम हो, यही क्रोमोजोममा गएर एड हुन्छ भने त्यसैलाई हामी इन्भर्जन भन्छौँ हैन। अब यहाँनिर डी गायब के भयो त, डी काट्यो, अब यता आउँछ क्या, यो डी यहाँबाट त हरायो। अब
अब यहाँबाट हरायो भने यतै कतै जोइन भयो होला, ल लास्टमै गरिदिउँ। सो यसमै जोइन भयो नि त। सो त्यो चाहिँ के भयो त, हाम्रो इन्भर्जन भयो। अब इन्भर्जनको दुईवटा टाइप भने मैले, एउटा प्यारासेन्ट्रिक एउटा पेरिसेन्ट्रिक है। अब मैले अघिकै फिगर फेरि बनाउन चाहेँ। अघिकै यो क्रोमोजोमको नाम ABCD थियो। हेर्नु, अब यदि यसको पार्ट डिलिट भएर यसमै मतलब सेन्ट्रोमर छ नि, यो जुन सेन्ट्रोमर छ यसकै यतैपट्टिको पार्टमा एड भइरहेको छ भने द्याट इज प्यारासेन्ट्रिक। मतलब डी यहाँबाट गायब भएर यता कतै आइदेला वा डी यता आइदेला वा यता आइदेला। सो यसलाई हामी प्यारासेन्ट्रिक भन्छौँ है। तर यही डी चाहिँ गायब भएर यतापट्टि आउँछ भने, सेन्ट्रोमरको उतापट्टि जान्छ भने यस्तोलाई चाहिँ पेरिसेन्ट्रिक भन्छौँ। सो बुझ्नुभयो होला है। अब यो डी नै यहीँबाट गायब भएर सपोज हाम्रो यता आइदिएको भए त्यसलाई हामी के भन्छौँ त, पेरिसेन्ट्रिक इन्भर्जन भन्थ्यौँ। यदि त्यही पार्टमा गयो भने है, सेन्ट्रोमर भएकै पार्टमा गयो भने चाहिँ त्यसलाई हामी प्यारासेन्ट्रिक भन्छौँ। आज जस्तो यो बुझ्नुभयो होला। सो अर्को ट्रान्सलोकेसन भन्ने छ। ट्रान्सभर्जन र ट्रान्सलोकेसन नबिर्सिनु होला है। ट्रान्सभर्जन अगाडि पढाएको थियौँ हामीले जिन म्युटेसनमा। अब ट्रान्सलोकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले त्यही बनाएँ फेरि ABCDE ल EFG यसो बनाएँ। अब सपोज डी भन्ने नै गायब भयो अरे। अब यहाँ जोड्यो भने के हुन्छ भने त मैले प्यारासेन्ट्रिक। अब यतापट्टि गएर जोड्यो भने के हुन्छ त, पेरिसेन्ट्रिक हुन्छ, किनकि सेन्ट्रोमरको उतापट्टि भइरहेछ होइन। आफ्नैपट्टि भयो भने चाहिँ त्यो प्यारासेन्ट्रिक भयो। तर डी गायब भएर अब यही क्रोमोजोममा एड हुँदैन, अर्को नन होमोलोगस क्रोमोजोममा अर्को क्रोमोजोम छ अरे। यहाँ सपोज तलपट्टि अर्को क्रोमोजोम छ अरे, जुनसुकै हुनसक्छ त्यो क्रोमोजोम, लाइक नाम XYZWVS लेख्यौँ होइन। अब यो डी यहाँबाट हराएर यहाँ आइरहेछ भने यस दिस इज ट्रान्सलोकेसन। र याद गर्नु होला, यो तलपट्टिको लाइन मैले नन होमोलोगस लेखेको छु। नन होमोलोगस नै हुन्छ यसको डेफिनेसन। ट्रान्सलोकेसन भने यहाँबाट डी के भयो त, हरायो। डी जुन डी यहाँनिर थियो यो हराएर अर्को नन होमोलोगस क्रोमोजोममा एड भइरहेछ भने द्याट इज क्रोमोजोमल म्युटेसन वा ट्रान्सलोकेसन। याद गर्नु होला, नन होमोलोगस भन्ने पार्ट चाहिँ एकदमै याद गर्नु होला है। होमोलोगस मात्रै लेख्नु भयो भने त्यो मार्क्स जान्छ तपाईँहरूको। नन होमोलोगस नै लेख्नु होला। यदि होमोलोगस लेख्नुभयो भने त्यो डेफिनेसन नै छुट्टै भयो। यदि होमोलोगस मात्रै छ यहाँनिर नन लेखेको छैन भने यो डेफिनेसन हाम्रो क्रसिङ ओभरको हुन्छ। किनकि क्रसिङ ओभरमा सिस्टर क्रोमाटिड्सहरूले एक्सचेन्ज गर्ने हो, डिलिट भएर आफ्नै होमोलोगस क्रोमोजोममा एड गर्ने हो है। यदि नन होमोलोगस क्रोमोजोममा छ भने त्यो चाहिँ के भयो त, हाम्रो ट्रान्सलोकेसन भयो। सो यति बुझ्नुभयो होला। हामीले स्ट्रक्चरमा पढ्यो, अब नम्बरमा है। अघि नै मैले दुईवटा हालेको थिएँ, एउटा स्ट्रक्चर भयो, स्ट्रक्चरको बारेमा पढ्यो। अब नम्बरमा कुरा गर्छौँ। हेर्नु, यहाँ ह्युमन बिङकै मतलब डिप्लोइड अर्गानिजमकै कुरा गर्छौँ हामी, 2N कै कुरा गर्छौँ है। यहाँनिर हेर्नु होला, डिप्लोइड अर्गानिजम हामी के हो त, हामी 44 + X5 हो। मैले डार्कमै ओके रेड कलरमा लेखेँ मैले। 44 + X5 हामी यति हो, मतलब हाम्रो क्रोमोजोम यति छ है। यो अगाडिकोलाई हामी अटोजम्स भन्छौँ, AUTO अटोजम्स भयो। यतिलाई चाहिँ हामी हेटेरोजम्स भन्छौँ वा सेक्स क्रोमोजोम भन्छौँ। मैले यसरी लेखेँ है। यो के भयो त, माथिपट्टिकोलाई मैले अटो लेखेँ 44 लाई, र बाइको चाहिँ सेक्स क्रोमोजोम भयो। अब याद गर्नुपर्ने कुरा जुन 44 र XY छ, अब एकदम याद गर्नु है, राम्रो सुन्नु होला। एन्युप्लोइडी एन्ड चेन्ज इन नम्बर नि भन्ने मैले एउटा स्ट्रक्चर अनि नम्बर है। नम्बरको बारेमा भनिसकेँ थिएँ, फेरि भन्छु। यहाँनिर हेर्नु, दुईवटा टाइप हुन्छ यसको, एउटा एन्युप्लोइडी एउटा युप्लोइडी भन्ने हुन्छ। राम्रो सुन्नु होला। यहाँनिर एन्युप्लोइडी भनेको कस्तो भन्दाखेरि एड हुनु वा डिलिट हुनु, एउटा दुईवटा तिनवटा यसरी एड हुनु वा डिलिट हुनु है। याद गर्नु होला। यहाँ हेर्नु, जुन 44 छ यसमा नि एड हुनसक्छ, लाइक यो नि 45 होला होइन, वा यो पनि एड हुनसक्छ। मतलब 45 + XY यो पनि एन्युप्लोइडी नै हो, किनकि एउटा ठ्याक्कै एउटा एड भयो क्या। वा 44 + XY को सट्टामा XXY गरौँ, यो नि के भयो त, हाम्रो एड भयो। वा डिलिट पनि गर्न सक्नुहुन्छ है। यो पनि एड नै भयो नि, एउटा एड नै भयो। मतलब एड भन्ने कुरा 44 मा नि हुनसक्छ, XY नि हुनसक्छ, वा डिलिट भन्ने कुरा 44 मा नि हुनसक्छ। लाइक 44 को सट्टा 43 होला होइन, एउटा के भयो + XY, यो एउटा डिलिट भयो होइन। वा 44 नै होला तर XY को सट्टामा X मात्रै छ अरे, Y डिलिट भयो होइन। अघि नै एडिसनको कुरा गरेको थिएँ, अहिले चाहिँ डिलिटको कुरा गरेँ। यहाँनिर चाहिँ अब चाहिँ डिलिटको कुरा गरेँ मैले। सो यस्तोलाई हामी एन्युप्लोइडी भन्छौँ। बुझ्नुभयो होला। ठ्याक्कै एउटा दुईवटा होइन, यस्तो एड हुनु वा डिलिट हुनु, यसो एन्युप्लोइडी भन्छौँ। त्यसै गरी ह्याप्लोइड नम्बर अफ क्रोमोजोमको मल्टिपलमा एड हुनु वा डिलिट हुनु। बुझ्नु भएन होला। यहाँनिर हेर्नु, ह्याप्लोइड नम्बर अफ क्रोमोजोम मतलब यहाँ के छ त, 22 छ नि। अब आधै घटाइदिने क्या, आधै मतलब कति भयो त, सरी यहाँ 44 छ नि, यसको आधा 22, मतलब ठ्याक्कै एउटा सेट, आधा सेट नै घट्यो नि। यसलाई हामी युप्लोइडी भन्छौँ है। यसो बुझ्नु होला है। यो मेन कुरा बुझ्नुपर्ने नै यो तपाईँहरूले। ठ्याक्कै आधा हेऱ्यो 42 40 यति भयो अरे होइन। सपोज
22 भयो वा यसलाई डबल पनि गर्न सक्नुहुन्छ तपाईँले 88 डबल गर्नु पऱ्यो कि त हाफ गर्नु पऱ्यो कि त ट्रिपल गर्नु पऱ्यो कि त 4 टाइम्स गर्नु पऱ्यो कि त 5 टाइम्स गर्नु पऱ्यो कि त 1 टाइम्स घटाउनु पऱ्यो हैन वा 2 टाइम्स घटाउनु पऱ्यो 2 टाइम्स त घट्दैन कसरी घट्दैन अहिले भन्छु यहाँनिर हेर्नु वा 3 टाइम्स हैन त्यही अनुसार चाहिँ हामी के भन्छौँ त बढाउनु पऱ्यो हैन त्यही अनुसार चाहिँ के हुन्छ त हाम्रो त्यसलाई चाहिँ युक्लिडी भन्छौँ है अब यसको एक्जाम्पलहरू भन्दै जाँदा अझै क्लियर हुन्छ यो कुरा तपाईँहरूलाई यहाँनिर हेर्नु सो फर्स्टमा हाम्रो के छ त एनिप्लोइडी मैले एनिप्लोइडीको बारेमा तपाईँहरूलाई भने डिप्लोइड अर्गानिजममा के हुन्छ त 2n क्रोमोजोम हुन्छ यदि एउटा घटिरहेछ भने हेर्नु त एउटा घटिरहेछ भने त्यो मोनोजोमिक्स भयो है याद कसरी गर्ने हेर्नु त 2 - 1 1 भयो नि त त्यो 1 भने मोनो हो त्यही भएर मोनोजोमिक्स त्यसपछि अर्को तलपट्टि हेर्नु त 2n छ दुईटा घटिरहेछ है दुईटा घटिरहेछ भने त्यो के भयो त नलिजोमिक्स भयो किनकि 2 - 2 0 भयो 0 भने नलिजोमिक्स यो याद गर्ने तरिका है 2 - 2 0 भएर त्यसो गरे हैन नि जस 2 - 2 दुईटा क्रोमोजोम है दुईटा सेट हैन दुईटा क्रोमोजोम घटिरहेछ भने त्यो के भयो त हाम्रो नलिजोमिक्स भयो है अब 2n + 1 छ भने 2n 2 + 1 त 3 भयो नि त्यही भएर ट्राइजोमिक्स यसरी याद गर्नु होला र 2 + 2 4 भयो यो के हो त टेट्राजोमिक्स भयो सो बुझ्नुभयो होला एनिप्लोइडीको मिनिङ सो यसको एक्जाम्पलहरू नि याद गर्नु होला टर्नर सिन्ड्रोम धेरै इन्ट्रान्समा रिपिटेडली सोधिरहने क्वेसन है यो टर्नर सिन्ड्रोम के को एक्जाम्पल हो भन्दाखेरि मोनोजोमिक्समा टिक गर्नु होला सो टर्नर सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नु न 44 भने के भयो त +xy हामीमा हुनुपर्ने यो हैन अझ xx गरिदिउँ हैन ल यहाँनिर हेर्नु अब मैले के भने जुन पनि घट्न सक्छ भने यसमा चाहिँ के हुन्छ 44 त सेम रहन्छ यो जुन हेटेर जम्छ यो चाहिँ हट्छ क्या x 0 वा x मात्र लेखिन्छ यसलाई 0 मतलब हरायो एउटा x हरायो मतलब ठ्याक्कै -1 गरेछ नि त एउटा हरायो क्या द्याट्स इट है यो चाहिँ टर्नर सिन्ड्रोममा चाहिँ यो हुन्छ है टर्नर सिन्ड्रोम लागेको मान्छेको क्रोमोजोमल सेट यस्तो हुन्छ 44 + x मात्र सो यसको अर्को के छ त यसको सिम्पटम चाहिँ वेब्ड नेक है यस्तोहरू याद गर्नु होला वेब्ड बेन्ट नेक भन्छ अझै वेब्ड BENT बेन्ट नेक भन्छौँ अझै मुन फेस मतलब मुन फेस त हामीले कता पढेको थियौँ त मुन फेस चाहिँ हामीले एड्रेनल ग्ल्यान्डमा पढेको थियौँ कसिङ सिन्ड्रोममा हुन्छ भनेर हैन त्यस्तै यस्तो सिम्पटमहरू चाहिँ याद गर्नु होला सो नलिजोमिक्सको एक्जाम्पल मैले भेटिनँ अनि अर्को ट्राइजोमिक्सको एक्जाम्पल चाहिँ डाउन सिन्ड्रोम पटाउ सिन्ड्रोम एडवर्ड सिन्ड्रोम क्याटाई सिन्ड्रोम सो डाउन सिन्ड्रोम भनेको चाहिँ हाम्रो के हुनु त जुन भने मैले 44 एउटा के हुन्छ त हाम्रो क्रोमोजोम हुन्छ +xy हैन अब क्रोमोजोम नम्बर 44 एउटा क्रोमोजोम छ भने सबै क्रोमोजोमको नाम हुन्छ क्या अब 44 वटा टोटल क्रोमोजोम भनेको छ नि 1 क्रोमोजोम 2 क्रोमोजोम 3 क्रोमोजोम यस्तो हुँदै जान्छ हैन त्यसै गरी टोटल 44 वटा हुने हो सो 21 भन्ने एउटा क्रोमोजोम चाहिँ डुप्लिकेट मतलब अर्को एउटा फर्म हुन्छ के एउटा एड हुन्छ है यसरी चाहिँ 21 वाला क्रोमोजोम चाहिँ एड भयो भने है ठ्याक्कै एउटा एड भइरहेछ नि त्यही भएर 2n + 1 है यस्तो 21 नम्बर वाला क्रोमोजोम एड भएको छ भने त्यसलाई हामी डाउन सिन्ड्रोम भन्छौँ है यसलाई डाउन सिन्ड्रोम भन्छौँ हामी त्यसै गरी पटाउ सिन्ड्रोममा चाहिँ के हुन्छ त हाम्रो पटाउ सिन्ड्रोममा चाहिँ ट्राइजोमी अफ 13th भन्छ 13th क्रोमोजोम यो कति थियो त 21st थियो हैन अब एडवर्ड सिन्ड्रोममा चाहिँ 18 18th क्रोमोजोम हैन एउटा एडिसन भयो भने त्यो के भयो त एडवर्ड सिन्ड्रोम क्याटाई सिन्ड्रोम भने 22 मा पर्ने क्रोमोजोम चाहिँ डुप्लिकेट भयो भने वा एड भयो भने त्यो के भयो त हाम्रो क्याटाई सिन्ड्रोम भयो बुझ्नुभयो होला टेट्राजोमिक्समा दुईटा एड हुन्छ सो दुईटा एड मतलब सुपर फिमेल भन्छ यिनीहरूलाई 44 त 44 नै छ प्लस XX फिमेल नै हो अर्को नै XX थपिनु के हेर्नु त एक्स्ट्रा दुईटा X थप्यो नि त्यही भएर 2n + 2 गरेछ दुईटा थप्यो त्यही भएर 2 है यस्तोलाई चाहिँ हामी सुपर फिमेल भन्छौँ है सो यो बुझ्नुभयो होला सो मेन कज चाहिँ एनिप्लोइडीको नन डिस्ट्रक्सन अफ क्रोमोजोम हो है अब नन डिस्ट्रक्सन अफ क्रोमोजोम चाहिँ तपाईँहरूले क्लास 11 मा सेल साइकलमा पढ्नु भयो होला जुन चाहिँ के हुन्छ त हाम्रो मेटाफेज भन्ने एउटा सेल साइकल हुन्छ हैन यसमा चाहिँ के हुन्छ त हाम्रो अब क्रोमोजोमहरू यस्तै रहेको हुन्छ नि हैन यहाँ क्रोमोजोम भयो अर्को क्रोमोजोम भयो यहाँ अर्को क्रोमोजोम भयो यहाँ अर्को क्रोमोजोम भयो हैन अब यो दुईटा क्रोमोजोम माथि जानुपर्ने यो दुईटा तल जानुपर्ने यसलाई हामी डिसजङ्क्सन भन्छौँ हैन अब झुकेर यो जुन एउटा क्रोमोजोम छ यो जुन एउटा के छ त क्रोमोजोम छ यो क्रोमोजोम यो तलपट्टिको यो माथि नै गइदिन्छ नि मतलब राम्ररी के भयो त चुट्टेन यो माथि नै गइदियो यो माथि नै आइदियो अब यहाँनिर हेर्नु न के भयो त यहाँ हुनुपर्ने 2n तर 2n + 1 भइदैन त हो यसरी नन डिस्ट्रक्सन अफ क्रोमोजोमले गर्दाखेरि चाहिँ एनिप्लोइडी कज गर्ने हो है यो चाहिँ क्लास 11 मा पढ्नुपर्ने हो मैले यहाँनिर लेखिदिएको छु मेन कज चाहिँ के हुन्छ त एनिप्लोइडीको नन डिस्ट्रक्सन अफ क्रोमोजोम सो यहाँनिर हेर्नु अर्को युप्लोइडी चेन्ज इन द मल्टिपल अफ हाइप्लोइड सेट अघि नै 2n + 1 2 3 भइरहेको थियो अब 2n + n 2n - 1 n 2n + 2n हैन यस्तो हुन्छ हैन अघि नै चाहिँ एउटा दुईटा घटिरहेको थियो वा बढिरहेको थियो अब चाहिँ एउटा सेटलाई नै घटाउने वा बढाउने एउटा सेट अफ क्रोमोजोमलाई नै है सो एउटा सेट अफ क्रोमोजोमलाई घटाउने वा बढाउने त्यो चाहिँ के भयो त हाम्रो युप्लोइडी भयो
सो यसको एक्जाम्पल हेर्नु त एउटा मात्रै घटिरहेछ भने त्यसलाई मोनोप्लोइडी भन्छौँ। अब दुईवटा घट्दैन है, किनकि दुईवटा घटिरहेछ भने 2n - 2n र 0 भयो। 2n - 2 यस्तो नि कहीँ हुन्छ त? कुनै अर्गानिजममा कहीँ जेरो क्रोमोजोम हुन्छ त? नो। जुनसुकै अर्गानिजम लिनु त्यसको एउटा न एउटा क्रोमोजोम हुन्छ नै है, त्यसमा एउटा मिनिमम एउटा क्रोमोजोम त हुन्छ नै जुनसुकै अर्गानिजममा नि, किनकि सबै अर्गानिजममा सेल हुन्छ होइन। अब युनिसेलुलर पनि सेलले नै बढाइ हुन्छ होइन। उनीहरूको के हुन्छ त? डिएनए हुन्छ नै है। डिएनए हुन्छ भन्ने बित्तिकै उनीहरूको जिन हुन्छ, क्रोमोजोम पनि हुन्छ नै। सो 2n - 2n इज नट पोसिबल। जुन यहाँनिर 2n - 2 चाहिँ पोसिबल थियो, तर 2n - 2n चाहिँ पोसिबल छैन, किन 2n - 2n 0 हुन्छ र यस्तो पोसिबल हुँदैन। सो एन पोलिप्लोइडी भनेको छ यहाँ हेर्नु, एउटा मोनोप्लोइडी यो भइहाल्यो। अब 2n + n होला, 2n + 3n होला होइन, 2n + 4n होला, जतिसुकै होस् वुडन्ट केयर। तर 2n भनेको के हो त? डिप्लोइड सेट अफ क्रोमोजोम हो। यदि डिप्लोइड भन्दा धेरै छ, 2n + n त 3n भयो, यो त 5n भयो, यो त 6n भयो होइन। यदि डिप्लोइड सेट भन्दा धेरै छ भने त्यसलाई हामी पोलिप्लोइडी भन्छौँ है। द्याट्स इट। अब पोलिप्लोइडी, हाम्रो च्याप्टरको नाम नै म्युटेसन एन्ड पोलिप्लोइडी थियो। अब पोलिप्लोइडी सुरु हुन्छ है त। ओके, पोलिप्लोइडी इन प्लान्ट्स हेर्नु है। पोलिप्लोइडीको मिनिङ चाहिँ मैले तपाईँहरूलाई भने डिप्लोइड नम्बर अफ क्रोमोजोम भन्दा धेरै छ भने त्यसलाई हामी पोलिप्लोइडी भन्छौँ। सो पोलिप्लोइडी चाहिँ हामी इन्ड्युस गर्न सक्छौँ क्या। एउटा कोल्काइसिन ट्रिटमेन्ट भन्ने हुन्छ होइन। कोल्काइसिन भनेको चाहिँ हाम्रो कल्कासियम अटोम्नेल भन्ने एउटा स्पिसिसबाट हामीले एक्सट्र्याक्ट गर्छौँ होइन। त्यसमा के हुन्छ भन्दा कल्काइसिन यदि कोही अर्गानिजममा 2n क्रोमोजोम छ भने हामीले यसलाई यदि कल्काइसिन ट्रिटमेन्ट गऱ्यो भने यसको डबल हुन्छ क्या। अब 4n भइदिन्छ, याद गर्नु होला, ठ्याक्कै डबल हुन्छ है। अब त्यहीँनिर लेखायो मैले, यहाँनिर लेखेको छ, यहाँ हेर्नु होला। पोलिप्लोइडी इन प्लान्ट्स क्यान बी इन्ड्युस्ड बाई कल्काइसिन ट्रिटमेन्ट अब्टेन फ्रम कल्काइसिन अटोम्नेली। यो चाहिँ लिलिएसी फ्यामिलीको है। यहाँनिर अब फ्यामिलीको बारेमा तपाईँहरूले क्लास 11मा पढ्नुभयो होला, ब्रासिकेसी सोलानिसी फ्यामिली भनेर। सो लिलिएसी पनि एउटा फ्यामिली हो। सो कल्कासियम चाहिँ कुन फ्यामिलीमा बिलङ गर्छ भनेर इन्ट्रान्समा सोध्न सक्छ, लिलिएसी फ्यामिलीमा ट्रिक गर्नु होला। सो द्याट्स इट। अब यो भइसकेपछि यो कल्कासिनको मैले तपाईँहरूलाई मिनिङ भने। सो यहाँनिर हेर्नु, अब पोलिप्लोइडीको पनि टाइप हुन्छ। अब पोलिप्लोइडीको टाइप मतलब यसको दुईवटा टाइप छ, एउटा अटो पोलिप्लोइडी, एउटा एलोप्लोइडी पोलिप्लोइडी है। सो अटोमा के हुन्छ भन्दाखेरि हाम्रो डुप्लिकेसन नै हुने हो होइन, अफ क्रोमोजोमल सेट अफ द सिङ्गल स्पिसिस, मतलब एउटा सिङ्गल स्पिसिसको मात्रै है, मतलब डुप्लिकेसन वा एडिसन भनौँ होइन। सो अटो पोलिप्लोइडी भनेको चाहिँ एउटा सिङ्गल स्पिसिसमा क्या, यहाँ ए मात्रै छ नि, द्याट्स इट क्या, सिङ्गल स्पिसिस, सिङ्गल होइन ए मात्रै है। यति बुझ्नु है, ए मात्रै छ, मतलब यो के भएर त एउटा एडिसन भइरहेछ, दिस इज पोलिप्लोइडी। ट्राइप्लोइडी भयो नि त, यो त 2n + n भयो, ट्राइप्लोइडी है। त्यसपछि यो के भयो त? 2n + 2n भयो होइन, यो टिट्राप्लोइडी भयो। द्याट्स इट। यति बुझ्ने, यसको बारेमा धेरै छैन। सो अटो पोलिप्लोइडी जुन यो चाहिँ यति चाहिँ याद गर्नु कि ट्राइप्लोइड्सहरू चाहिँ हाम्रो के हुन्छ त? हाम्रो त्यस स्टेराइल हुन्छ क्या। स्टेराइल मतलब यिनीहरूले ग्यामेट प्रड्युस गर्न सक्दैनन् है। आफ्नो ग्यामेट प्रड्युस गर्न सक्दैन मतलब हेर्नु है, ग्यामेट भनेको जहिले पनि ह्याप्लोइड हुन्छ। अब 3 को हाफ त के हो, यहाँ 3वटा छ नि त, अब 3 को हाफ त 1.5 भयो। अब दिस इज नट पोसिबल है। अब 1.5 एउटा ग्यामेट निक्लिन सक्दैन। 2n बाट ग्यामेट निक्लिने भने n हो, 4n बाट ग्यामेट निक्लिने भने के भयो त? यिनीहरूले ग्यामेट प्रड्युस गरिरहेछ क्या, 2n भयो होइन। अब तर 3n बाट ग्यामेट निक्लिने भने त 1.5 हो, दिस इज नट पोसिबल, 1.5 n हो। अब यस्तो ग्यामेट चाहिँ प्रड्युस हुँदैन है। अब ग्यामेटै प्रड्युस हुँदैन भनेपछि त्यो के भयो त? हाम्रो स्टेराइल भयो, नट फर्टाइल है। मतलब आफ्नो बेबी, यो चाहिँ प्लान्ट्सहरू हुन्छ धेरै जस्तो, आफ्नो बेबी वा आफ्नो यो प्लान्ट भयो, अब यो प्लान्टले अर्को प्लान्ट दिन सक्दैनन् क्या, आफ्नो सिडबाट है। अब यसलाई भेजिटेटिभली प्रोपागेट त गर्न सक्छ, यसकै अलिकति एउटा हाँगा काटेर अर्को ठाउँमा गएर रोपिदियो भने त त्यो अर्को फलिहाल्यो होइन। तर आफै चाहिँ यसले सिड चाहिँ प्रड्युस गर्न सक्दैन है, आफ्नो ग्यामेट प्रड्युस गर्न सक्दैन। यति कुरा याद गर्नु होला। ट्राइप्लोइड्सहरूले, फेरि टिट्राप्लोइड्सहरूले सक्छन् नि, किनकि यसको हाफ त के हुन्छ? ए हुन्छ भनेपछि ग्यामेट यसले प्रड्युस गर्न सकिरहेको छ। अब अर्को के छ भन्दाखेरि हाम्रो एलोपोलिप्लोइडी छ। यो चाहिँ हाइब्रिडाइजेसन अफ क्लोजली रिलेटेड स्पिसिसमा हुन्छ है। यहाँनिर हेर्नु होला, अघि नै सिङ्गल स्पिसिस थियो, अब चाहिँ ए र बीलाई हामी क्रस गरिदिन्छौँ, फर्म के भयो त? एबी भयो। कसरी फर्म हुन्छ? अब मेन्डल्सको क्रसमा पढ्नुभयो होला, एबाट आउने ग्यामेट ए भयो, बीबाट आउने ग्यामेट बी भयो, अब ए र बी मिक्स भएर एबी प्रड्युस गर्यो। द्याट्स इट। अब यहाँनिर हेर्नु, जुन यो एबी प्रड्युस गरेको छ, यो के हुन्छ त? हाम्रो फर्टाइल हुन्छ त? हुँदैन है, यसले नि ग्यामेट दिन सक्दैन। अब ए र बी, यसले ए ग्यामेट देला, बी ग्यामेट देला, छुट्टै छुट्टै ग्यामेट देला भन्नु नहोला है, त्यस्तो हुँदैन। यसले ग्यामेट दिन सक्दैन, एबीले ग्यामेट दिन सक्दैन। त्यही भएर हामी के गर्छौँ त? यसलाई कल्काइसिन ट्रिटमेन्ट गर्छौँ र एबीबी प्रड्युस गर्यो है। अब यसले चाहिँ ग्यामेट दिन सक्छ क्या, एबी इज अ ग्यामेट ओके। यसले प्रड्युस गर्ने ग्यामेट के हुन्छ त? ए मतलब एबीबीले प्रड्युस गर्ने ग्यामेट चाहिँ के भयो त? एबी भयो है।
यति याद गर्नु है, ठ्याक्कै ग्यामेट हाफ हुन्छ है। अब यो चाहिँ के भयो त फर्टाइल भयो। यो तलको जुन छ मतलब यो तलको जुन छ हाम्रो जुन एएबीबी भने यो चाहिँ फर्टाइल भयो, यो चाहिँ स्टेराइल भयो, किनकि एबीले ग्यामेट प्रड्युस गर्न सकेको थिएन, एएबीबीले चाहिँ गर्छ ग्यामेट प्रड्युस। त्यही भएर तलको चाहिँ के भयो त हाम्रो फर्टाइल भयो। अब हेर्नु तलबाट मैले लेखेको छु ट्रिटिकल इज द फर्स्ट म्यान मेड सिरियल विच इज एलोपोलिप्लोडी है। अहिले एकछिनमा पढ्छु यो ट्रिटिकम एस्टिबमको बारेमा। सो यति चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले। अब यहाँ हेर्नु क्रसवाला देखाउँछु है म तपाईँहरूलाई। सो ब्रासिका ओरेलासिया हेर्नु है, यो दुईवटा छ। ऱ्याफेनस स्याटिभस भनेको केही पनि होइन, हाम्रो मुला हो है। ब्रासिका ओरेलासिया होइन काउली हो। यहाँ हेर्नु, सो क्रोमोजोमल नम्बर के हुन्छ त तल एए छ नि यहाँनिर, एए भने के भयो त उसलाई हामीले उसको हाम्रो क्रोमोजोमल सेटलाई एए मान्थ्यौँ र ब्रासिका ओरेलासियालाई बीबी मान्थ्यौँ है। अब उसको हेर्नु त डिप्लोइड भने 18 हुन्छ है, 2n = 18 हो। हामीमा 2n भनेको 46 भने जस्तो, मुलामा चाहिँ के हो त 2n भनेको 18 हो, काउलीमा नि 2n भनेको 18 नै हो। अब यसको ग्यामेट ह्याप्लोइड हुन्छ भनेपछि ए मात्रै भयो, n = 9। यो तपाईँले आफै म्याथमेटिक्स युज गर्न सक्नुहुन्छ। 2n = 18 छ नि यो कति भयो त 9 भयो। अब यो फर्टाइल भएर के भयो त एबी प्रड्युस गर्यो होइन, मतलब क्रस गरेर फर्टिलाइज गरेर के भयो त एबी प्रड्युस गर्यो। अब यदि एबी यहाँ प्रड्युस गरिरहेको छ भने याद गर्नु है, एउटा ए भने 9 छ नि त। अब यो के छ त एबी भने त दुईवटा छ भनेपछि 9 × 2 = 18 भयो। अब के गर्छ त हामी यसलाई, यो के हुन्छ त फर्टाइल हुन्छ, अभियसली हुँदैन। अब हामी यसलाई के गर्छ त कल्काइसिन ट्रिटमेन्ट गर्छौँ। कल्काइसिन ट्रिटमेन्ट गरिसकेपछि एएबीबी प्रड्युस गर्यो। एएबीबी के भयो त फेरि हाम्रो, अब चाहिँ यो चाहिँ फर्टाइल भयो क्या एबीबी है। अब याद गर्नु 1 2 3 4वटा छ भनेपछि 4n, n भने 9 छ भनेपछि 4n = 36 भयो। अब हाम्रो के छ त 4n भयो, मतलब यो टिट्राप्लोइड रहेछ भनेर बुझ्नु पऱ्यो। ट्राइप्लोइड पढ्यो हामीले, त्यसै गरी टिट्राप्लोइड रहेछ के त हाम्रो यो ऱ्याफेनोब्रासिका भन्छौँ है, टिइटिआरए टिट्राप्लोइड रहेछ यो। अब यो चाहिँ खासै काम लागेन है, किन भन्दाखेरि हाम्रो जुन साइन्टिस्ट थियो हाम्रो कार्पेन्चेनको भन्ने जापानिज साइन्टिस्ट थियो, उहाँले गर्नुभएको यो एक्सपेरिमेन्ट, उसको काम चाहिँ के थियो भन्दाखेरि तलपट्टि चाहिँ मुला प्रड्युस होस्, माथिपट्टि चाहिँ काउली प्रड्युस होस् क्या। यस्तो खाना नि मजा आयो नि त, केही पनि वेस्ट नै भएन। तर उसले जब यो दुइटालाई क्रस गरेर यो बनायो ऱ्याफेनोब्रासिका भन्ने कुरा। सो ऱ्याफेनो मतलब ऱ्याफेनसको ऱ्याफेनो, ब्रासिका काउलीको ब्रासिका, यो दुइटा नाम मिक्स गरेको। उसले यो त बनायो, तर कस्तो भइदियो भन्दाखेरि माथिपट्टि चाहिँ मुलाको पात प्रड्युस भइदियो होइन, तलपट्टि चाहिँ काउलीको रुट प्रड्युस भइदियो क्या। अब काममै लागेन क्या यो, किन भन्दाखेरि माथिको नि खान मिलेन, तलको नि खानै मिलेन। सो कार्पेन्चेनको भन्ने साइन्टिस्टले क्रस त गरे, बनाउन नि बनायो ऱ्याफेनोब्रासिका, तर यो केही पनि काम लागेन। त्यसै गरी अर्को नि एउटा इक्जाम्पल छ मैले यहाँ। ओके, सिग्निफिकेन्स पहिला यहाँ सिग्निफिकेन्स अफ पोलिप्लोइडी हेर्नु। सिडलेस फ्रुट क्यान बी प्रड्युस बाई युजिङ ट्राइप्लोइड्स एज इन केस अफ वाटरमेलन। अब वाटरमेलनको फेरि सिड हुन्छ भन्नु होला, त्यो तपाईँले खानेमा चाहिँ सिड हुन्छ है। सिडलेस वाटरमेलन पनि हुन्छ, त्यसको कुरा गर्दैछ हामीले। सिडलेस वाटरमेलन भनेको मैले फेरि भने ए होइन, यसको एउटा क्रोमोजोमल सेट भने यसले ग्यामेट प्रड्युस गर्छ त गर्दैन, किनकि 3.5 1.5 हुन्छ, विच इज नट पोसिबल। ग्यामेट प्रड्युस गर्दैन भनेपछि सिड पनि प्रड्युस गर्ने त चान्सै छैन, किनकि ग्यामेटहरू नै फर्टिलाइज भएर सिड प्रड्युस गर्ने हो। यदि यसले ग्यामेट नै प्रड्युस गरिरहेको छैन भने सिड पनि गर्दैन। त्यही भएर यो के भयो त सिडलेस फ्रुट भयो। पोलिप्लोइडीको एउटा सिग्निफिकेन्स यो भयो। अब ट्रिटिकम एस्टिबम भन्ने छ, यो चाहिँ के हो त एउटा हेक्जाप्लोइड हो। कसरी हो अहिले यो तल क्रसमा देखाउँछु, अहिले ट्रिट्राप्लोइड भएको जस्तो। अब यो चाहिँ हेक्जाप्लोइड हो। हेर्नु, यो ट्रिटिकम एस्टिबम हेक्जाप्लोइड हो। कसरी फर्म भयो भन्ने कुरा, ट्रिटिकम मोनोकोकम एजियोलप्स स्पेल्टोइड्स, यो दुइटा क्रस गरेँ, मैले सिकाइसकेँ तपाईँहरूलाई कसरी हुन्छ भन्ने कुरा। अब यो क्रस गरेपछि एबी भयो, एबी पनि के हुन्छ त 2n भनेपछि यो 14 नै भयो। अब यसलाई हामी कल्काइसिन ट्रिटमेन्ट गरेर यति बनाउँछु, यो कति भयो त 28 भयो। यो हेर्नु त डबल भएको छ नि त, फर्स्टमा 14 थियो, अब के भयो त डबल भयो भनेपछि यो के भयो त तलपट्टिको चाहिँ डिप्लोइड भयो। वा सिम्पली यति भनौँ, यो 28 छ भने यो के भयो त सरी डिप्लोइड होइन टिट्राप्लोइड भयो, किनकि हामीले एनसँग हेर्छौँ क्या। एन के छ त 7 छ भने त्यो त 4 गुणा धेरै छ नि त, 4n भएन त, 4n भने टिट्राप्लोइड भयो है। यति बुझ्नुभयो होला। ट्रिटिकम डुरम फर्म भयो। अब ट्रिटिकम डुरम फर्म भइसकेपछि यहाँनिर हेर्नु, ट्रिटिकम डुरम के हो त 2n = 28 हो। अब यो मैले सिकाइसकेँ तपाईँहरूलाई कसरी हुन्छ भनेर होइन, हाफ गरिदिनु। अब एजियोलप्स है स्क्वायरोसा, अघि नै स्पेल्टोइड्स थियो, अब स्क्वायरोसासँग क्रस गर्ने, यो डिडी हामीले यसलाई मान्थ्यौँ। 2n = 14, n = यति भयो। अब ठ्याक्कै यसको एबी र डी मिक्स गर्दाखेरि के भयो त एबिडी फर्म भयो। यो के भयो त यो 3n भयो है, किनकि एबिडी। अब यो कति हुन्छ त 6n हुन्छ। 1 2 3 4 5 6 हामीले कल्काइसिन ट्रिटमेन्ट गरेर हामीले डबल गरिसक्यो। 6n भनेपछि यो के भयो त हेक्जाप्लोइड भयो। यसरी चाहिँ एक्स हेक्जा लेखेँ मैले। सो यसरी चाहिँ के हुन्छ त हाम्रो नेचरमा ट्रिटिकम एस्टिबम भन्ने फर्म भएको रहेछ। द्याट्स इट है। सो बुझ्नुभयो होला यो क्रसहरू कसरी भएको भन्ने कुरा। सो आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। धन्यवाद।